माननीय मन्त्रीज्यूहरु, संगठनका पदाधिकारी साथीहरु, अतिथि महानुभावहरु र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु, आज एउटा विशेष परिस्थितिमा राष्ट्र एउटा खास अवस्थाबाट गुज्रिरहेको यस परिस्थितिमा तपाईँहरूको यो महत्त्वपूर्ण बेला भएको छ। देश एउटा ऐतिहासिक मोडमा छ। यिनीहरू पनि कराउँदै गर्छन्, चोदै गर्छन्, कराउँदै गर्छन्, चोदै गर्छन्। वैशाख 27 गतेसम्ममा पुग्दा यिनीहरूबाट सबै वैशाख 27 हिजो एउटा सञ्चार माध्यमले लेखेछ, केपी ओलीले भनेको एउटा कुराको जवाफ किन दिइराखेका छन् यिनीहरूले। दुई अङ्क पुग्ने छुने सिटहरू ल्याएर देखाउँछौ, देखाउन सक्छौ मैले सोधेको छु। दुई अङ्क पुग्नलाई एकका पछाडि सुन्ना चाहिन्छ, नौभन्दा एक अङ्क माथि ल्याउनुपर्छ दुई अङ्क पुर्याउनका लागि। दस सिट यिनीहरूले जित्ने सम्भावना कहीँ छ? कतै छ। दस सिटको कुनै सम्भावना छैन। म त्योभन्दा धेरै तल नभन्थ्यो, यसै त सडकमा रोइ गराइदिइराखेका छन्, अनुहार खुम्चिसकेका छ, निन्द्रा लाग्न छोडिसकेका छ, खाना रोज्न छोडिसकेका छ बिचराहरूले। अझै मैले तर्साइ दिएँ भने के हो, धेरै तर्साउने कुरा गरेको छ। तर बाटै त्यो रोजेपछि के गर्ने? काशी जाने कुटीको बाटो रहेछ। उनीहरू सफलतातर्फ हिँड्दै हिँडेनन्, त्यो बाटो छान्दै छानेनन्, विनाशको बाटो थान छानेपछि अब उनीहरूलाई सोद्धा हामी त एकदम स्वर्गतिर हिँडेर भन्छौँ, तर भिरको डिरबाट हात पार्नु खोजिराखेन, अब कस्तो स्वर्ग पुग्छ पार्टीबाट साधारण सदस्य पनि नराने गरी केपीओलीलाई निकाल्थे। मैले त्यस्तो प्रहसनको पनि कुनै जवाफ दिएको छैन, चुप भएर फर्क साथी बिहान हुनबाट जोग्यौँ, अहिले पनि फर्क आग्रह गरिराखेको छ। फर्किए फर्किन्छन्, नफर्किए के गर्नु, राम राम भन्न सकिन्छ भने छ नि, एउटा कहाँ हाल्न सकिन्छ। म साथीहरू आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ उच्च मनोबल लिएर कुनै भ्रममा नपरिकन स्पष्टताका साथ एक ढिक्का भएर एकजुट भएर अगाडि बढ। हाम्रो आन्दोलनलाई कसैले रोक्न पनि सक्दैन, असफल पार्न पनि सक्दैन, हाम्रो सफलतालाई कसैले खोज्न पनि सक्दैन, हामी सफलतापूर्वक लगाउन। अब आउने निर्वाचनबाट हामी एउटा नयाँ इतिहासको रचना गर्दैछौँ। अब आउने निर्वाचनबाट यत्रो महिना नेता उफ्रिएर बाहिर गएका छन्, छुट्याएका छन्, तर पनि हामीसँग फेरि चुनाव लड्न किन दुनियाँ तर्सिरहेका छ? हामी हौ आधिकारिक भनेर निर्वाचन आयोगमा लेखे, अलिक पछि आधिकारिक होइनौँ भनेर त्यो फेरि फिर्ता लिए, के तमासा गरे थाहा छैन। जे होस् आधिकारिक हामी हौ, सबैलाई थाहा छ प्रचण्ड सूर्य चिन्हबाट एकपल्ट चुनाव लडेका छन्, कहिले अनि सूर्य चिन्ह हुनु अरे हाम्रो सूर्य चिन्ह निर्वाचन आयोगमा 47 सालमा दर्ता गर्ने हामी, मैले छानेको हो सूर्य चिन्ह, अनि सूर्य चिन्ह मेरो होइन अरे प्रचण्डजीको अरे। मैले के भनेको छु भने यो साथी हो, फुट्ने नै हो भने, फुट्ने नै हो भने अस्वस्थ बैठक गतिविधिहरू, अस्वस्थ गतिविधिहरू, नराम्रा क्रियाकलापहरू किन गर्ने?
तर जब सरकार चलाउने बेला आउँछ खुट्टा तात्छ, पार्टी चलाउने बेला आउँछ खुट्टा तात्छ। खुट्टा तानेपछि कसरी, त्यस्तो बेलामा पनि हामीले यत्रो काम गऱ्यौँ भने अब यी खुट्टा तनुवाहरू बाहिर निस्किएपछि कुन गतिमा हामी काम गर्छौँ तपाईँहरूले अनुमान गर्छ। अब सरकार, अब पार्टीले देशको नेतृत्व नीतिगत आधारमा वैचारिक आधारमा ठिक ढङ्गले गर्छ र पार्टीलाई एकताबद्ध बनाएर गतिशील ढङ्गले अगाडि बढाउँछ, एकजुट भयो। अब पार्टी यताबाट आधाले तान्ने, यताबाट आधाले तान्ने, पार्टी कतै जान नसक्ने, अल्लिएर बस्ने खालमा हुँदैन। एकैतिरबाट हामी विकासको बाटोतिर देशलाई अगाडि बढाउँछौँ, त्यस काममा पार्टी लाग्छ। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ ढुक्क भएर अगाडि बढ्नुहोस्।